Hi everyone, welcome to Hello Mathematics. के छन् सन्चै हुनुहुन्छ तपाईहरु? तपाईहरुले एउटा क्वेशन है क्वेशन के छ भनिसकेपछि एउटा सानो क्वेशन छ लेखिरहेको छु। त्यसपछि हामी आजको भिडियो स्टार्ट गर्ने लेख्नु भन्नाले भन्दिरहेको छु। भिडियोको एन्सर चाहिँ तपाईहरुले कमेन्ट गर्नु होला। अलि सोचेर कमेन्ट गर्नु होला। के रहेछ कन्सिडर गर्नु हामीसँग एउटा कुनै ट्याङ्की छ, वाटर ट्याङ्क, जसमा हरेक सेकेन्ड पानी डबल हुँदै जान्छ। हरेक सेकेन्ड पानी डबल हुन्छ। अब तपाईहरुले भन्नुस् त्यो क्वेशन अझ पनि इन्कम्प्लिट छ। एउटा ट्याङ्की छ, ट्याङ्कीमा हरेक सेकेन्ड पानी डबल हुन्छ र त्यसपछि त्यो के हुन्छ 1 मिनेटमा ट्याङ्की फुल भइहाल्छ। 1 मिनेटमा ट्याङ्की पुरै फुल भइहाल्छ। ठ्याक्कै 1 मिनेट 60 सेकेन्डमा। अनि 60 सेकेन्डमा ट्याङ्की फुल हुने भएदेखि 1/4 पार्ट अफ द ट्याङ्क फुल हुन कति टाइम लाग्छ? एन्सर तपाईहरु कमेन्ट गर्नु होला। नेक्स्ट आज भिडियोतिर जाउँ। भिडियोतिर भन्नाले भिडियो आज के छ हाम्रो भिडियो छ आज कम्पाउन्ड इन्ट्रेस्टमा। कम्पाउन्ड इन्ट्रेस्टमा हामी प्रिभियसली पढेको याद गर्नुस्, हेर्नु भएको छ भने फर्स्ट भिडियो हामीसँग बन्यो। त्यसमा इन्ट्रोडक्सन, कम्पाउन्ड इन्ट्रेस्टको इन्ट्रोडक्सन चाहिँ कस्तो थियो त? पहिला सिम्पल इन्ट्रेस्टहरु के हुन्छ त्यो स्टेप बाइ स्टेप भन्नाले हामीले रिक्वायर्ड फर्मुलाहरु ड्राइभ गरे, फर्मुला देखाए। साथमा तपाईहरुले के गरेर दिएछु, फर्मुलाको साथसाथै तपाईहरुले मैले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पनि ड्राइभ गरेर दिएछु र सल्भ गर्ने आइडिया। साथमा सेकेन्ड भिडियो जुन हाम्रो आएछ, सेकेन्ड भिडियोमा एक्ज्याक्टली हामीले रिक्वायर्ड फर्मुला कति हुन्छ त कम्पाउन्ड इन्ट्रेस्टको लागि सबै फर्मुला भनेको मात्र थिए है, भनेको थिए र साथसाथमा 2-4 वटा सानो सानो प्रब्लम्सहरु सल्भ गरे थिए। बट आज हाम्रो यही कम्पाउन्ड इन्ट्रेस्टबाट मोस्ट इम्पोर्टेन्ट अथवा इम्पोर्टेन्ट भनौं, इम्पोर्टेन्ट प्रब्लम्सहरु जुन हुन्छ, इम्पोर्टेन्ट प्रब्लमहरु सल्भ गर्ने हुन्छ हामी। अब इम्पोर्टेन्ट प्रब्लमहरु कस्तो कस्तो हुन्छ त? खास गरी मलाई बुकमा त्यस्तो भेटेन र मेनली म छोडिराखेको हुन्छु। तपाईहरुलाई कतिजनाले व्हाट्सएप गरेको छन्, 2-4 वटा क्वेशनहरु इन्क्लुड गर्छु हैन। र त्यसपछि क्वेशन तपाईहरुमाथि छोड्छु। तपाईहरुले जे पठाउनुहुन्छ त्यही क्वेशनलाई सल्भ गर्ने हो, नभए त म सिम्पली जे चीज लाग्छ त्यो हिसाबले बनाउँछु नै। बट आजको क्वेशनमा हामीले यो 4-5 वटा क्वेशन सल्भ गर्छौं। बट त्यसको एउटा क्वेशन या एउटा दुईटा भन्दैछु, लास्टमा 4th नम्बरमा या 5th नम्बरमा जुन क्वेशन गर्छु म त्यस्तै लेखेको छ। तपाईहरुलाई थाहा छ म कपीमा लेखिराख्छु छु, क्वेशन पहिला प्रिपेयर गर्छु कुन कुन क्वेशन बनाउनु छ भनेर, अनि त्यो क्वेशनहरु प्रिपेयर गरिराख्छु। अनि क्वेशन भइसकेपछि ध्यान दिएर हेर्नु होला र आजको भिडियोमा। र लास्टको क्वेशन जुन छ त्यो त एकदम मोस्ट इम्पोर्टेन्ट लजिकल मिनिङ छ त्यसमा, र साथसाथमा सुरुदेखि जुन क्वेशन गइरहेछ स्टेप वाइज हरेक स्टेपमा यो क्वेशन्सहरुमा के चीज स्पेशल छ त, किन गरेको त हरेक क्वेशनले केही न केही मिनिङ दिन्छ। डिफरेन्स हुन सक्ला तपाईहरुले पढिसक्नु भएको छ, लाग्छ इजी जस्तै, बुझ्नुहुन्छ इजी जस्तै लाग्यो हैन। बुझेन भनिसकेपछि या प्रिपेयर गर्नु भएको छैन, खास गरेर एक्सरसाइजहरु हेर्नु भएको छैन भनिसकेपछि यो भिडियो तपाईहरुलाई मस्ट युजफुल हुनेछ, किनकि हरेक क्वेशनमा केही न केही डिफरेन्स मिनिङ हुन्छ। ओके, आज हामी भिडियोतिर लागौं। च्याप्टर वाइज भन्दैछु, क्वेशन जस्तो लेखेको छु त्यही हिसाबले सिक्वेन्सली गर्दै जानेछु। ल हेर्नुस् आजको हाम्रो फर्स्ट क्वेशन के रहेछ त? फर्स्ट क्वेशन अलि सिम्पलैबाट स्टार्ट गरेको छु। के भनेको छ है, देवाशीष डिपोजिट आइडियास 5000 at 8% per annum compound interest in a bank. Find the difference between the compounded yearly and half yearly in 2 year. क्वेशन लेखो है।
find the difference between the amounts compounded yearly. Find the difference between the amounts compounded yearly and half yearly. हेर्नुस् त क्वेशनमा इन टु वेयर है टाइम छुटिहाल्यो इन टु वेयर ओके हेर्नुस् त क्वेशनले के भनेको छ एकछिन क्वेशनमा है के भनेको छ देवाशीष डिपोजिट आरएस 5000 इन अ बैंक 8% पर एनम है 8% पर एनम compound interest. Find the difference between the amounts है compounded yearly and half yearly in 2 year. क्वेशन ध्यान दिनुस् सिम्पल छ क्वेशनले के भनेको हामी सोलुसन तिर जाउँ सोलुसन पहिलो यसमा हेर्नुस् त के भनेको छ हामीलाई यो जुन छ पर्सन देवाशीष यसले 5000 रुपैयाँ बैंकमा डिपोजिट गर्यो जसमध्येमा कति रुपैयाँ डिपोजिट गर्यो त 5000 है अनि कति टाइमको लागि त इन 2 इयर भनेको छ फर 2 इयर एन्ड यसको रेट कति थियो त 8% रहेछ कति थियो भन्नाले कति छ त 8% को दरले बैंकमा डिपोजिट गर्यो अब यसमा के भनेको छ कि हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट अथवा अमाउन्ट्स जुन फाइनली उसले आउँछ उसले पाउँछ जुन अमाउन्ट्स त्यसमा कतिको डिफरेन्स हुन्छ यदि उसले इयरली कम्पाउन्ड इन्ट्रेस्ट पायो एन्ड अथवा सेमी इयरली पायो भने इयरली कम्पाउन्ड इन्ट्रेस्ट र सेमी इयरलीमा कतिको यसलाई डिफरेन्स हुन्छ भनेको छ त पहिलो चीज हेर्नु त फर इयरली इयरली सीए बराबर के हुन्छ त p * 1 + r/100 को पावर t तपाईहरुले पढ्नु भएको p कति रहेछ त हामीलाई 5000 * 1 + 8/100 को पावर 2 5000 हेर्नुस् त यो 100 एलसीएम ल्याले त 100 + 8 इट्स 108/100 को स्क्वायर दैट मीन्स 5000 * 108 * 108/100 * 100 हेर्नुस् त दुईटा 0 एउटा 0 यो कति हाल्यो 108 * 108 हेर्नुस् त के आउँदो रहेछ यसलाई सल्भ गर्दा 108 * 108 * 5 / 10 * 5 / 10 भनेपछि 5832 यो चाहिँ यसलाई इयरली कम्पाउन्ड अमाउन्ट आयो इयरली इन्ट्रेस्ट दिन्छ भने यति अमाउन्ट आउँछ अब हाफ इयरलीमा हेरौँ है हाफ इयरलीमा यहाँ पनि के हुन्छ त CA बराबर P * 1 + r/100 सरी r/200 को पावर 2t 5000 इन्टु हेर्नुस् त 1 + 8/200 को पावर 2 * 2 यो गयो हामीले 5000 इन्टु 208 है याद गर्नुस् त 208/200 को पावर 4 अब यसलाई मैले के गरे यसलाई हेर्नुस् एकैचोटी है यसलाई यो जस्तो हामीले सेपरेट गर्न गयो भने अप्ठ्यारो हुन्छ 208/200 भनेको 104/100 यसलाई मैले के गर्दै सिधै 1.04 को पावर 4 गरे अब यहाँ गर्नुस् त 5000 इन्टु 1.04 को पावर 4 सल्भ गर्दा 5849.29 यसलाई म 3 गर्दिए 29 छ 3 यसलाई मैले के गरे 3 गर्दिए अब हेर्नुस् त यसमा ध्यान दिनुस् त यसले 5832 5849.3 मतलब यो इयरली यो हाफ इयरली then difference then अथवा difference of direct लेखौं न difference of CA compound amount yearly and half yearly
बरु हुन्छ भने तपाईहरुले हाफ एर्ली एन्ड एर्ली लेख्नु होला किनकि हाफ एर्ली बढी आउँछ है र हाफ एर्लीबाट हामीले घटाउने हो एर्ली द्याट्स वाइ यो गरौँ र फरक पर्दैन 49 बाट 32 गर्यो इट्स कल्ड 17.3 एज द आन्सर मतलब 17 रुपीज बढी आउँदो रहेछ यसले के गर्यो त हाफ एर्ली इन्ट्रेस्ट लियो अथवा सेमी एनुअली लियो भने स्क्रिनशट गरेर नोट गर्नुस् है सक्नुहुन्छ ओके स्क्रिनशट गरेर अनि नोट गर्नुस् हामी नेक्स्ट क्वेशन तिर जाँदै छौं यसलाई रब गरे है त ल Second question if the sum of simple interest and compound interest at a rate of 8% per annum for 2 years is Rs 816 find the principal okay गरौँ यहाँ छ fourth and third question अलिकति छ ओके पहिला सेकेन्ड गरौँ क्वेशन सेकेन्ड मा के भन्दैछ if the sum of simple interest and compound interest if the sum of simple and interest मैले छोडे simple and compound interest simple and compound interest will interest at a rate of 8% per annum at a rate of 8% per annum 8% per annum for 2 years is Rs 816 find the principal okay find the principal okay understand यो पनि बुझिराख्नु होला क्वेशन उस्तै छ फरक चाहिँ त्यहाँ डिफरेन्स फाइन्ड गर्नु थियो यहाँ हामीलाई सम गिभन छ त्यहाँ कम्पाउन्ड इन्ट्रेस्ट नै थियो दुवै एउटा एनुअल एउटा सेमी एनुअल बट यहाँ हामीलाई के रहेछ त यहाँ एउटा सिम्पल इन्ट्रेस्ट छ अर्को कम्पाउन्ड इन्ट्रेस्ट छ र दुवैको सम 816 गिभन छ साथमा अझ पनि ध्यान दिऊ त्यहाँ प्रिन्सिपल पनि गिभन थियो अनि कम्पाउन्ड इन्ट्रेस्ट निकालेर डिफरेन्स फाइन्ड गर्नुपर्ने बट यहाँ के छ त यहाँ हामीले प्रिन्सिपललाई फाइन्ड गर्नुपर्ने छ अनि सम गिभन छ मतलब इक्वेसन गरेर सल्भ हुनेवाला छ ओके हेरौँ यसले भनेको जस्तै सोलुसन फर्स्ट स्टेप p इक्वल टु व्हाट टाइम कति छ त 2 इयर रेट कति छ त 8% अब यहाँ विचार गर्नु त एसआई कति आउला यसको एसआई त पढ्नु भएको छ p * t * r / 100 मतलब p * 2 * 8 / 100 that means कति भ्यालु यो 16p / 100 यसलाई सल्भ गर्दाखेरि 4p / 25 यो हामीलाई सिम्पल इन्ट्रेस्ट भयो त 2 इयर मा सेम प्रिन्सिपलको अगेन गरौँ अगेन CA कति हुन्छ त p * 1 + r / CI एकैचोटि गरौँ है अन्त CA गरेर अनि p घटाउँदा हुन्छ तर डाइरेक्टली नै गरौँ p * 1 + r / 100 को पावर t - 1 यसलाई यस्तो ब्र्याकेट पनि ल्याउनुस् p त p नै छ बट यो हेर्नुस् त 1 + r भनेको 8 / 100 को पावर t - 1 यसलाई सल्भ गरौँ p * 108 को स्क्वायर अथवा 1.08 को स्क्वायर गरिदिए एकैचोटि -1 अब यसलाई (1.08) को स्क्वायर गर्दाखेरि आइरहेछ हामीले 1. p * 1.1664 - 1 that means यो 0.1664 p यसलाई पनि म डेसिमलमा सल्भ गर्दै यसलाई गरे भने 0.16 p आउँछ
हुन्छ। अब यहाँ एउटा कुरा ध्यान दिनुहोस् त, एकर्डिङ टु क्वेसनले के भनेको छ त, सम दुवैको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको सम 816 हुन्छ। हेर्नुहोस् त, सुरुमै भनेको छ सम, देन हामीलाई के गरौँ, एकर्डिङ टु क्वेसन है, एकर्डिङ टु क्वेसन CI अथवा SI प्लस CI इक्वल टु 816, यो कति आयो त 0.16x प्लस 0.1664x इक्वल टु 816, दुवैलाई एड गरौँ है। दुवैलाई एड गर्दाखेरि 4x त छ नै, 4 को 4 आयो, 6 को 6 आयो, फेरि 6 र 6 12 को 2 क्यारी अब 1 1 र 1 2 र 1 3, 0.32x इक्वल टु 816, x बराबर भइहाल्यो 816 बाई 0.3264। अब यसले गरौँ 816 डिभाइड 0.3264 2500, द्याट मिन्स इट्स 2500x। म कहाँबाट हाल्ने फेरि हेर्नुहोस् त, गल्ती भयो यहाँ p, हामीले x त लेखे गरेको छैन नि त, p नै हाल्छ। नर्मली म x लेट गरेर गर्ने गर्छु, त्यही भएर यस्तो x आइहाल्यो, p नै हुन्छ किनकि हामीले यहाँ लेट गरेको छैन। द्याट्स p इक्वल टु हामीलाई कति आयो त 2500, इज इट? बुझ्नुहुन्छ यहाँसम्म? ओके, भिडियो रोकेर स्क्रिनसट गर्नुहोस्, यता सरी कपी गरिहाल्नुहोस् भिडियो रोकेर, या त स्क्रिनसट गरिराखे पछि कपी गर्दा नै हुन्छ। र सकेसम्म पढ्ने बेलामा तपाईँले कपी डट पेन लिएर बस्नुहोस्, केही ट्रिक हुन्छ भने सोध्नु। र एउटा पोइन्ट्स याद राख्नुहोस्, आजको भिडियोमा जुन क्वेसन गरेको थिएँ फर्स्टमा याद गर्नुहोस्, त्यो क्वेसनको कमेन्ट चाहिँ पक्कै गर्नु होला है त। ल जाउँ अब नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन आइहाल्यो, अनि अहिले जुन गर्न लागेको यो क्वेसन पछि तपाईँहरूको लागि एउटा स्पेसल क्वेसन छ। स्पेसल क्वेसन त छैन, सोलुसन चाहिँ स्पेसल छ, कारण क्वेसन त क्वेसनै छ, बट अलिकति त्यसलाई बुझ्ने वे हुन्छ जुन गर्ने फरक फरक हुन्छ, जसमध्येमा म एउटा अलिकति डिफ्रेन्स वे गर्छु, तपाईँहरूलाई मिनिङ्सहरू बुझ्न इजी हुन्छ। ओके, नाउ फर द क्वेसन नम्बर 3, द्याट्स क्वेसन के भन्दैछ त, एट वाट रेट % पर एनम कम्पाउन्ड इन्ट्रेस्ट विल IS 3125 amounts to 3380 in 2 years. At what rate percent per annum compound interest will RS 3125 amounts to RS 3380 in 2 years. Hey, let's it's a question mark. अब यसमा क्वेसनमा ध्यान दिनुहोस् त, क्वेसनले के भन्दैछ, एट वाट रेट % पर एनम, मतलब रेट हामीलाई थाहा छैन, रेट नै फाइन्ड गर्नु छ, द्याट्स आर इक्वल टु वाट। यो चाहिँ सोलुसन गरौँ, सोलुसन आर इक्वल टु वाट। सेकेन्ड पोइन्ट्स के भन्दैछ, एट वाट रेट % पर एनम कम्पाउन्ड इन्ट्रेस्ट विल हैन RS 3125 अमाउंट्स टू 3380, मतलब कि प्रिन्सिपल हामीलाई छ 3125 र यसको अमाउन्ट्स भइहाल्छ कति त 3380 टाइम चाहिँ 2 इयर छ। त्यही भन्छ एट वाट रेट % पर एनम कम्पाउन्ड इन्ट्रेस्ट, मतलब कम्पाउन्ड इन्ट्रेस्टको रेट हामीलाई निकाल्नु छ।
अब यसमा हेर्नुहोस् गरेकै हामीले सीएकै फर्मुला छ त्यही युज गरौँ सिम्पलै छ गर्नुहुन्छ भने अप्ठ्यारो त लाग्दैन होला यो लाइक सीए इक्वल के हुन्छ त पी इन्टु 1 प्लस आर बाई 100 को पावर टी यही पढ्नु भएको छ सीए कति छ 3380 इक्वल टु 3125 इक्वल टु 1 प्लस आर फाइन गर्नु छ बाई 100 को पावर 2 अब हेर्नुहोस् यहाँ के गरेँ मैले यो 3380 यो मल्टिप्लाईमा छ अर्को साइड डिभाइडमा अर्को साइड डिभाइडमा 3125 इक्वल टु यो कति भ्यालु त 1 प्लस आर बाई 100 को पावर 2 यसलाई फेरि क्याल्कुलेट गरौँ 3380 डिभाइड 3125 1.0 1.0816 equal to 1 plus r by 100 को पावर 2 and 1 plus r by 100 equal to square root of 1.0816 square root of answer equal to हामीलाई अब के छ 1.04 1 plus r by 100 को equal to 1.04 1 लाई यतापट्टि गर्दियौ त r by 100 बराबर हामीलाई भइहाल्यो 1.04 minus 1 that's equal to 0.04 r बराबर 0.04 into 100% गएर यसलाई सल्भ गरिदिनुस् त यसलाई सल्भ गर्नुपर्ने भएदेखि यो कति भ्यालु छ 4% इज द रिक्वायर्ड आन्सर है यो चाहिँ यो क्वेशनको बुझ्नुहुन्छ केही नि गरेन हेर्नुस् त फेरि यो पोइन्ट्स गिभन छ जस्ट फर्मुला युज गरेको छु र भ्यालु क्याल्कुलेसन त बुझ्नुहुन्छ फर्स्ट स्टेपमा भ्यालु सबैको फिल गरे सेकेन्डमा के भन्छ यो जुन मल्टिप्लाईमा छ अर्को साइड गर्दा डिभाइडमा गइहाल्यो यसलाई सल्भ गरेर हेर्नुस् त 1.08 अब यतापट्टि स्क्वायर छ अर्को साइडमा स्क्वायर रुट त्यही गरेर चाहिँ यति बराबर स्क्वायर रुट अफ 1.0816 स्क्वायर आयो 1.04 यो स्क्वायर रुट गर्दाखेरि आयो फेरि अर्को कुरा याद राख्नु होला स्क्वायर रुटबाट जुन एमाउन्ट निस्किन्छ त्यो प्लस माइनसमा निस्किन्छ है त प्लस एन्ड माइनस दुवै प्लस माइनसमा निस्किनु भनेको यहाँ के भइरहेको त अब प्लस माइनसमा त निस्किन्छ बट रेट माइनसमा छ छैन नि इन्ट्रेस्ट रेट सब बढ्दैछ मतलब प्लसमा छ त्यही भएर माइनसको एन्ट्री लिएन अब यो हेर्नुहोस् त 1 यो साइड प्लसमा छ अर्को साइड जाँदा माइनसमा सब्ट्र्याक्ट गरे 0.04 यो दुवैतिर 100% ले मल्टिप्लाई गरिदिनुस् यतापट्टि 100 गरिहाल्यो अथवा यो अर्को साइड जाँदाखेरि इन्टुमा भइहाल्छ इन्टु 100% मल्टिप्लाई गर्नुस् 4% ओके ल रोकेर गर्नुस् तपाईहरुले देख्नु छ अब नेक्स्ट क्वेशन नेक्स्ट क्वेशन के रहेछ त क्वेशन पहिला हेरौं त्यसपछि The yearly compound interest on a sum of money for 2 successive years are 400 and 440 respectively. Calculate the rate of interest and principal. Okay. The yearly compound interest on a sum of money for 2 successive year are yes 400 and yes 440 respectively.
रेस्पेक्टिभली। अब अगाडि के भन्छ क्याल्कुलेट द रेट अफ इन्ट्रेस्ट, क्याल्कुलेट द रेट अफ इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट एन्ड प्रिन्सिपल। ओके, लेट अस टक यो क्वेसनमा तपाईहरुले भनेको क्वेसन यही क्वेसन रहेछ। यसलाई डिफ्रेन्ट वेले सल्भ गर्न सकिन्छ, नगर्नु नै हैन। फरक वेले लाइक इन्ट्रेस्ट निकाल्नुस् अथवा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला 2 सालको गरेर डिभाइड गर्नुस् 2 इयर बाइ 1 इयर, सिम्पली त्यहाँबाट पनि आइहाल्छ, नआउने केही पनि हैन। त्यो वे भनेको अलि सिम्पल पनि हो। त्यो लाइक 1 इयरको फर्स्ट इयरको इन्ट्रेस्ट हामीलाई 4 छ, फेरि सेकेन्ड इयरको 440 छ, मतलब 2 वर्षको एड गरिदिनुस्। सेकेन्ड इयर मतलब 2 वर्षको आइहाल्यो, फर्स्ट इयर र सेकेन्ड इयरको एड गर्दा 2 वर्षको 840 भइहाल्छ। एन्ड देन तपाईहरुले गर्नुपर्ने फर्स्ट इयरको सिम्पल इन्ट्रेस्टको फर्मुला, सेकेन्ड इयरको सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउनुस्। अनि सेकेन्ड इयरवाला जुन आउँछ 2 वर्षको, त्यसमा 1 वर्षकोले डिभाइड गर्नुस् अनि सल्भ गर्नुस्। एउटा वे यो हो र अलि इजी पनि हो, त्यहाँबाट गर्नुस्। अर्को चिज म चाहिँ अलि डिफ्रेन्ट वेले गर्न लागे। डिफ्रेन्ट वेले किन गर्न लागे कि यहाँबाट केही मिनिङ पनि बुझ्न सक्नुहुन्छ। समटाइम हामीलाई केही क्वेसन यस्तो हुन्छ कि नर्मल वेले सल्भ भइरहेको हुँदैन, त्यसलाई कसरी सोच्ने त, कुन हिसाबले गर्ने, लाइक यही क्वेसन छ र सायद म गर्दैछु, तपाईहरुले गरिसक्नु भयो पनि होला, यस्तो वे हेर्नुभयो होला पनि, र त्यही पनि ध्यान दिनुस् यसमा। ध्यान यसको लागि दिनुस् कि यस्तो पोइन्ट्स आयो भने या त कुनै क्वेसन जुन नर्मल वेले हामी सल्भ गर्दैछु भइरहेको छैन, त्यस्तो बेलामा एक्स्ट्रा वे कसरी सोच्ने, त्यो पोइन्ट्स हो मैले। ओके, हेरौँ त यसको सोलुसनतिर। पहिलो चिज यसको म मिनिङ बुझाउँछु र यसलाई सर्टकटमै सल्भ गर्छु। पहिलो चिज मिनिङ अलिकति बुझौँ। कुनै प्रिन्सिपल छ, लेट प्रिन्सिपलको रेट त हरेक साल सेमै छ, रेट त फरक भनेको छैन। त यसमा फर्स्ट इयरको इन्ट्रेस्ट चाहिँ x आयो, इन्ट्रेस्ट कति आयो त x आयो। फेरि त्यही प्रिन्सिपल छ हैन, त्यही प्रिन्सिपलको दोस्रो वर्षमा पनि त्यो इन्ट्रेस्ट x आउँछ नि। पट्टि ध्यान दिनुस् त, हामीले त पढेको के त कम्पाउन्ड इन्ट्रेस्ट नि, याद गर्नुस्। त कम्पाउन्ड इन्ट्रेस्टमा त दोस्रो वर्षमा हामीले यहाँ प्रिन्सिपल के भइहाल्छ त p + x भइहाल्छ नि, र यो चाहिँ x + a भइहाल्छ। मतलब p को 4x जुन छ इन्ट्रेस्ट त्यो छ नि, यहाँ पनि p को इन्ट्रेस्ट x नै छ, बट यसमा प्लस यही हुन्छ कि x जुन इन्ट्रेस्ट छ त्यसको इन्ट्रेस्ट a आइहाल्यो हैन। मतलब यसलाई हामीले सिम्पली यो भन्न सक्छौँ, यसलाई प्रिन्सिपल रेट गरे यसको इन्ट्रेस्ट a हो 1 वर्षमा हैन। ध्यान दिनुस् त, फेरि यो जुन छ x, p + x प्रिन्सिपल, x + a इन्ट्रेस्ट। त p को इन्ट्रेस्ट x छ, फेरि ध्यान दिनुस् p को इन्ट्रेस्ट के छ त x नै छ। दोस्रो वर्षमा के भयो त दोस्रो वर्षमा हामीलाई एमाउन्ट जुन छ प्रिन्सिपल त्यो कम्पाउन्ड भइहाल्छ, मतलब एड भइहाल्छ। यो जुन इन्ट्रेस्ट छ फर्स्ट इयरको त्यो सेकेन्ड इयरमा गएर प्रिन्सिपल बनिहाल्छ हैन। र दुवै प्रिन्सिपल भइहाल्यो। अब दुवैको सम मतलब फर्स्ट इयरमा भएको प्रिन्सिपल र फर्स्ट इयरको इन्ट्रेस्ट पनि सेकेन्ड इयरमा गएर हामीले प्रिन्सिपल नै भइहाल्छ। अब प्रिन्सिपल त्यही छ, रेट अफ इन्ट्रेस्ट त्यही छ, त इन्ट्रेस्ट पनि त त्यही आउँछ नि। त प्रिन्सिपलको इन्ट्रेस्ट त x नै आउँछ, हेर्नुस् छ यसमा के फरक। प्रिन्सिपल जुन छ प्रिन्सिपलको इन्ट्रेस्ट त x नै हुन्छ, यसमा त फरक परेन। बट यतापट्टि यो a पनि बढिरहेछ हामीले, र यता x छ बढी, मतलब x को इन्ट्रेस्ट a हो नि त हैन। त यही चीज हेरौँ हामी अब अगाडिको यो क्वेसनले भनेको हिसाबले यही चीजहरु। अब यो क्वेसनमा के चीज छ त हेर्नुस् त, के भनेको छ इन्ट्रेस्ट अफ CI अफ फर्स्ट इयर 400 छ, ठीक। अनि CI अफ सेकेन्ड इयर भनेको छ है, यसमा कन्फ्युज नहुनु होला, 2 इयरको छैन, यो सेकेन्ड इयरको छ, 2 वर्षको हैन कि दोस्रो वर्षको छ। त
पोइन्ट सेयर गर्नुहोस्। यो चिजमा क्लियर रहनु होला। 2 इयर एन्ड सेकेन्ड इयर मतलब यो दोस्रो वर्षको मात्रै छ, 2 इयरको छैन। 2 इयरको त यो पुरा भइहाल्यो नि। र सेकेन्ड इयर अब भन्नुहोस् त हामीसँग मतलब केही प्रिन्सिपल थियो यसमा, यो क्वेसनमा जे थियो प्रिन्सिपल थियो त्यसको केही रेट पनि छ र सेम रेट छ, सेम प्रिन्सिपल छ। मतलब 400 के भयो त यसको इन्ट्रेस्ट आइहाल्यो त हैन। इन्ट्रेस्ट त्यही आइरहेछ 400 दिएको छ। सेकेन्ड इयरको केसमा जानुस्, यो पी त छँदैछ बट यो 400 भइहाल्यो हैन। पी प्लस 400 हामीले प्रिन्सिपल भइहाल्यो। रेट अफ इन्ट्रेस्ट त्यही नै छ आर नै, बट इन्ट्रेस्ट कति भइहाल्यो त 440। के गर्नुहोस् 440। अब यसमा हामीले ध्यान राख्नुपर्ने कुरो छ, पी को इन्ट्रेस्ट सेम रेटले त 1 इयरमा त 400 नै आउने हो। यहाँ पनि पी को इन्ट्रेस्ट 1 इयरमा त 400 नै आउने हो, तर बढी कति आएको छ त 40 रुपैयाँ बढी आएछ। यो 40 के को इन्ट्रेस्ट होला त, यो 400 को इन्ट्रेस्ट आएको 40। अब यो दुवैबाट मैले सल्भ गर्दाखेरि यो जुन क्वेसन बुझाएको थिएँ हो यही दुवैबाट त यहाँ केही नसोच्नुहोस्, ढुक्क गरेर सिधा यस्तो कन्डिसन। बट एउटा पोइन्ट केयर गर्नुपर्ने हुन्छ, 2 सक्सेसिभ इयर हुनु पर्यो। कन्टिन्युअस भएन भने तपाईँले गर्नमा केही गल्ती गर्न सक्नुहुन्छ। मेबी त्यस्तो क्वेसन मलाई भेट्यो कि 2-3 को डिफ्रेन्समा, र त्यसको आइडिया के हुन्छ त्यो दिन्छु। 2 सक्सेसिभ इयर हुनु पर्यो। त्यसपछि लाइक 2 इयर सेकेन्ड इयरको र थर्ड इयरको, फोर्थ इयर र फिफ्थ इयरको पनि हुनसक्छ। त्यसमा केही फरकै पर्दैन, बट यो सक्सेसिभ इयरको हुनु पर्यो। र सक्सेसिभ इयरमा तपाईँहरूलाई क्यालकुलेट गर्न एकदम मजाले धेरै नै इजी भइहाल्छ अर्को वेभन्दा पनि। अब हेर्नुहोस् यो लेखिसकेपछि हामीले के गर्यौँ यसलाई, सरी पी जुन छ नि 400, यो त तपाईँलाई थाहा छ। यसलाई मैले लेट गरेँ, यसको सीए कति भइहाल्यो त 440। याद गर्नुहोस् कसरी त 440 भनेको 400 त पी को इन्ट्रेस्ट त थियो नै, प्लस 40 रुपैयाँ हामीलाई यसको इन्ट्रेस्ट आइहाल्यो थियो। यो 400 को 400 पुरै गयो र यसको इन्ट्रेस्ट गयो त सम प्लस इन्ट्रेस्ट र हामीलाई भएन र यो सीए 440। अब सिम्पली हामीलाई चाहिएको के छ त रेट अफ इन्ट्रेस्ट। अर्को कुरो टाइम कति छ त यहाँ हेर्नुहोस् त 1 इयर, एकै वर्षमा त भएको नि त। फर्स्ट इयर र सेकेन्ड इयर डिफ्रेन्स 1 इयर होइन र। त अब यहाँबाट के गर्नुहोस् तपाईँले फर्मुला हेर्नु गर्नुहोस्, सी इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 को पावर टी। द्याट मिन्स सीए को भ्यालु कति छ त 440 इक्वल टु पी 400 इन्टु 1 प्लस आर बाई 100 को पावर टी भनेको 1। यो 440 बाई 400 इक्वल टु 1 प्लस आर बाई 100 रह्यो। यसलाई सल्भ गर्नुहुन्छ त 1.1 र यो 1 जुन प्लसमा छ यो साइड आउँदा -1 इक्वल टु आर बाई 100। द्याट मिन्स आर बराबर कति भयो 1.1 बाट 1 घटाउँदा 0.1 र यो आर डिभाइडमा छ, अर्को साइड जाँदा इन्टुमा भइहाल्यो इन्टु 100%। द्याट मिन्स यो 0.1 इन्टु 100 10%। अब रेट अफ इन्ट्रेस्ट हामीलाई के आइहाल्यो त 10%। यहाँसम्म त क्लियर छ, बुझ्नुहुन्छ? नबुझे यसलाई बरु फेरि रिभाइज गरेर हेर्नुहोस्, तर यो पोइन्ट्स चाहिँ राम्ररी सिक्नुहोस् नै, त्यो एकदम युजफुल नै छ। यतापट्टिको म रब गर्दैछु, यतापट्टिबाट नोट गरिहाल्नुहोस्। अब हेर्नुहोस् त यसपछि हामीलाई रेट अफ इन्ट्रेस्ट आइहाल्यो। अगेनमा के गरौँ त अब तपाईँले पढ्नुभएको फर्मुला सीए इक्वल टु सरी सीए किन गर्ने सीआई नै गरौँ त पी इन्टु 1 प्लस आर बाई 100 को पावर टी -1 है, यो फर्मुला पढ्नुभएको छ। अब यहाँ ध्यान दिनुहोस् त फर्स्ट इयरको इन्ट्रेस्ट कति थियो त 400। अच्छा 400 इक्वल टु पी इन्टु 1 प्लस रेट कति आयो त हामीलाई 10%। 10/100 को टाइम कति छ त यो त 1 इयरको छ -1 है। यो पोइन्ट सेयर गर्नुहोस्। यो सल्भ भयो 400 इक्वल टु पी इन्टु यो याद गर्नुहोस् त 10 एलसिएम लिए त 10 × 1 11 अथवा 10 + 1/10 -1 400 इक्वल टु पी इन्टु 11 भनेको 11/10 भनेको 1.1 -1
मतलब 0.1 p p बराबर कति भइहाल्यो त 400 अनि यो 0.1 मल्टिप्लाईमा छ डिभाइडमा गएको छ डिभाइडमा के त 0.1 यसलाई सल्भ गर्नुहुन्छ त 4000 यही हो हाम्रो एन्सर मतलब क्याल्कुलेट गरेर जुन भनेको छ रेट अफ इन्ट्रेस्ट एन्ड प्रिन्सिपल रेट अफ इन्ट्रेस्ट यहाँ आइहाल्यो प्रिन्सिपल यहाँ आइहाल्यो हैन यही दुईटा पोइन्ट्स क्याल्कुलेट गर्न भन्ने छ र हामीले गर्यौं भने ध्यान दिनु होला र तपाईहरुले यस्तै क्वेशन्सहरु र टपिक्सहरु गरिरहन्छु तपाईहरुकै चोइसकै तपाईहरुले भन्नु भएकै अब के गरौं भनेर तपाईहरुले कमेन्ट गर्नुस् जे आउँछ हैन त्यहाँ हामीले त्यही हिसाबले हुन त गर्ने ओभरअल सबै नै गर्ने हो बट पहिला कुन गरौं भन्ने कुरा तपाईहरुको चोइसबाट र भिडियो यसो हेर्दै गर्नु च्यानल सब्स्क्राइब गर्नु भिडियोमा चाहिँ लाइक गर्नु र आजको क्वेशनको कमेन्ट चाहिँ पक्कै गर्नुस् नेक्स्ट क्वेशनमा आज तपाईहरुले राम्ररी कमेन्ट दिइराख्नु भएको छ नेक्स्ट क्वेशनमा यस्तै खालको अलि सोचेर ल्याउँछु क्वेशन्सहरु आज त फर्स्ट थिए स्टार्ट गर्दाखेरि त्यतिकै भन्दिए हैन जे याद आयो तर सोचेर कमेन्ट आयो यसमा भने सोचेर गर्छु है ल भिडियो हेर्दै गर्नु होला धन्यवाद।